दर्शकवृन्द नमस्कार, न्यूज टुडेमा यहाँहरुलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्यूज टुडेमा हामी प्रायजसो समसामयिक, राजनीतिक, आर्थिक र अन्य विषयलाई समेट्ने गर्छौँ। साथै यहाँका समस्या, गुनासो र ती गुनासोहरूप्रति लक्षित रहेर सम्बन्धित निकायलाई झकझक्याउने प्रयास पनि गर्छौँ। साथै यहाँले आफूले राख्न चाहेका विषय पनि यो कार्यक्रममा राख्न सक्नुहुनेछ। खास गरी वर्तमान राजनीतिक अवस्था, देशको आर्थिक अवस्था र सामाजिक अवस्थामा परेका प्रभाव, चाहे सकारात्मक वा नकारात्मक नै किन नहुन्, ती विषयवस्तुहरूको हामी गहिरो रूपमा विश्लेषण गर्छौँ र त्यसको संक्षिप्त प्रतिक्रिया र यहाँको खबरदारी पनि यस कार्यक्रममा जारी रहन्छ। त्यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन गरेर आफ्ना विचार पनि अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकबिन लागौँ आजको कार्यक्रमका विषयवस्तु र आजको कार्यक्रममा समावेश भएका विभिन्न प्रतिक्रिया र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमाथि। दर्शकबिन, यति बेला नेपाली राजनीति अलि आक्रामक रूपमा प्रस्तुत हुँदै गएको छ। यहाँ न कि सत्ता पक्ष र प्रतिपक्षहरू यति बेला वारपारको अवस्थामा देखिएका छन्। प्रतिपक्ष सडकमा छ, सडक प्रदर्शन र दबाबमूलक कार्यक्रमहरू जारी राखेको छ भने सत्ता पक्ष अहिले आफ्नो 100 दिन पुरा गरेर 100 दिने उपलब्धिहरूलाई ब्रिफिङ गरिरहेको छ। सरकारले भनेको छ 70% सफल भएको छ वर्तमान सरकार भनेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरिरहेका छन् र उनले भनेका छन् अहिलेको सरकार सुशासन, भ्रष्टाचार नियन्त्रण र व्यतिथिहरूलाई नियन्त्रणका लागि बनेको सरकार हो र सोही दिशामा सरकार अघि बढेको छ। जनताले यसमा कुनै दुविधा राख्नुको कुनै तुक छैन। अर्कोतर्फ प्रतिपक्ष, विशेष गरी माओवादी केन्द्र, रासोपा लगायतका दलहरूले वर्तमान सरकार असफल भएको र भ्रष्टाचारीहरूको संरक्षक बनेको भनेर आरोप पनि लगाइरहेका छन्। दर्शकबिन, यसो बताउँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा जाने तयारी रहेको खबर हामीलाई प्राप्त भएको छ। कार्तिकको अन्तिम साता वा मक्सिरको पहिलो साता प्रधानमन्त्री चीनको बेजिङ भ्रमणका लागि जाने तयारी गरेको भन्ने कुराहरू बालुवाटारबाट प्राप्त भएको छ। यसो बताउँदै गर्दा यता देशमा प्रदर्शनहरू, विरोध प्रदर्शन, सरकारको आलोचना भइरहेको अवस्था छ र यसमा खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच वाक युद्ध नै सुरु भएको जस्तो देखिएको छ। अर्कोतर्फ गोर्खा मिडिया नेटवर्कमा गएको सहकारीको रकम अपचलनमा पक्राउ परेका रासपा सभापति रवि लामी छाने विरुद्धको आन्दोलन अहिले जारी नै छ। रासपाका नेता कार्यकर्ताहरूले पोखरामा प्रदर्शन गरेका थिए र क्रमशः यो प्रदर्शन काठमाडौँ केन्द्रित भएको छ र काठमाडौँको माइतीघरदेखि किर्तिपुरसम्म रासपाले प्रदर्शन गरेको छ। हिजो मात्रै किर्तिपुरमा मौन र्याली, मौन प्रदर्शन, मौन विरोध गरेको रासपा आज भने माइतीघरमा केन्द्रित भएको छ र रासपाले आफ्ना सभापति रवि लामी छानेलाई राजनीतिक प्रतिशोधका कारण पक्राउ गरेको भनेर जसरी सत्तामाथि आरोप लगाइरहेको छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेकै कारण आफूहरूको सभापतिमाथि दमन गरिएको, पक्राउ गरिएको, यो नितान्त राजनीतिक प्रतिशोध भएको भनेर रासपाले अभिव्यक्ति दिइरहेको छ। साथै रासपाले भनेको छ सहकारी पीडितहरूको मुद्दा समाधान गर्नका लागि अब आफ्नो पार्टी अगाडि बढ्छ र ती मुद्दा समाधान नभएसम्म आफूहरूको आन्दोलन र दबाव संसद होस् या सडक नै किन नहोस्, यी दुवै स्थानबाट गर्ने भनेर उसले अभिव्यक्ति दिइरहेको छ। दर्शकबिन, रासपाले माइतीघर केन्द्रित आन्दोलन गरिरहँदा आज मात्रै सहकारी पीडितहरूले पनि सोही स्थानमा विरोध प्रदर्शन गरेका छन्। खास गरी विभिन्न सहकारीमा आफ्नो रकम ठगिएको, रकम डुबेको र सहकारी सञ्चालकहरू फरार रहेको, रकम फिर्ता नभएको भन्दै सहकारी पीडितहरूले माइतीघरमा विरोध प्रदर्शन गरेका छन्, जसका कारण एकातर्फ रासपाका नेता कार्यकर्ताको विरोध प्रदर्शन र अर्कोतर्फ सहकारी पीडितहरूको विरोध प्रदर्शनले माइतीघर
क्षेत्रमा दिउँसो केही बेर तनावको अवस्था नै सिर्जना भएको थियो। अर्कोतर्फ माओवादीले खबरदारी सरकार विरुद्धको खबरदारी कार्यक्रम गरेको छ। शनिबार मात्रै काठमाडौँमा गरेको खबरदारी कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकै आक्रामक रूपमा प्रस्तुत भएका थिए। उनले वर्तमान सरकार भ्रष्टाचारीलाई जोगाउनको लागि बनेको भनेर दावी समेत गरेका छन्। आफू नेतृत्वको सरकार रहेका बेला भ्रष्टाचारीहरूलाई कारबाही गर्ने प्रक्रिया जब अगाडि बढाएको र विभिन्न मुद्दामा विभिन्न भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएको देखिसकेपछि वर्तमान सत्ता नेतृत्व गरिरहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले तर्सिएको र त्यसकै बावजुद यो गठबन्धन मध्यरातमा बनेको भनेर प्रचण्डले आलोचना समेत गरेका छन्। साथै उनले भनेका छन्, एउटा खुसीको कुरा, माओवादी केन्द्र जसरी कमजोर बनेको थियो, जनतासँग छैन भनिएको थियो, यी सत्ताधारी वर्तमान सत्ताधारी दलहरूले जनतासम्म पुर्याउन सहयोग गरेको भनेर उनले खुसी समेत व्यक्त गरेका छन् र 64 अवस्थामा माओवादी केन्द्रलाई पुर्याउने भनेर दावी पनि गरेका छन्। साथै उनले अझै स्पष्ट रूपमा अब आफूहरूको आन्दोलन स्थानीय तहसम्म हुने र त्यहाँसम्म नेता कार्यकर्ताहरूलाई पुग्न आग्रह पनि प्रचण्डले गरेका छन्। यसो भन्दै गर्दा अध्यक्ष प्रचण्डले वर्तमान सरकार र त्यसको नेतृत्व गरिरहेका केपी शर्मा ओलीप्रति निकै आक्रामक रूपमा आफ्ना अभिव्यक्ति दिएका छन्। उनले आफूहरूले बन्दुक बिसाएको तर बन्दुक चलाउन नबिर्सिएको भन्ने शैलीमा अभिव्यक्ति दिँदै गर्दा त्यसको प्रत्युत्तर पनि ओलीले दिएका छन्। अब पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले वर्तमान सरकार सत्ता र खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीप्रति गरेको कटाक्ष र अहिलेको सरकारप्रति गरेको आलोचना सम्बन्धी उनको अभिव्यक्ति सुनौ। फेरि पनि यो पार्टी सिद्ध्याउनु पर्छ भनेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ, थाहा पाउनु भएको छ तपाईँहरूले? उहाँहरू रात दिन सल्लाह गर्नुहुन्छ यो माओवादीलाई फेरि फुटाउन सकिन्छ कि फुटाउने षड्यन्त्र, अरू चाहिँ नेतृत्वलाई के गरी बदनाम गर्ने भन्ने षड्यन्त्र उहाँहरूले चलाइराख्नु भएको छ, मलाई थाहा छ सबै कुरा, तपाईँहरूले बुझिराखे हुन्छ। अहिले नेपाली जनतामा र नेपाली समाजमा एक थरी मान्छेहरू जो दलाल छन्, जो बिचौलिया छन्, जो भ्रष्ट छन्, तिनीहरूको लागि माओवादी केन्द्र त्यसको नेतृत्व प्रचण्ड सही नसक्नु मान्छे यो बाँच्दासम्म देशले शान्ति पाउने भएन भन्ने लागेको छ उहाँहरूलाई, शान्ति नपाउने उहाँहरूले हो। अर्का थरी जनतालाई बिस्तारै के लाग्दै गएको मैले महसुस गरेको छु। हामी एक महिना देशका सबै प्रदेशमा गयौँ, नेताहरूका कुरा सुन्यौँ, कार्यकर्ताहरूका कुरा सुन्यौँ, जनताका पनि कुरा सुन्यौँ। अब जनतालाई बिस्तारै के लाग्न थालेको मलाई महसुस भएको छ भने माओवादी बलियो भएन भने हामी सबै बर्बाद हुन्छौँ, त्यस कारण माओवादी बलियो हुनै पर्छ भन्ने जनतामा भरेको छ। प्रतिक्रियावादीलाई कसरी माओवादी कमजोर पार्ने भन्ने छटपटी छ, जनतालाई एकपटक माओवादीलाई नै बलियो बनाउन पर्छ भन्ने चिन्ता भएको देखेको छु। म सम्पूर्ण नेपाली जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, तपाईँहरूको भावनाप्रति इमान्दार भएर अन्तिम समयसम्म हामी जनताको हक अधिकार र मुक्तिको निम्ति लडिराख्नेछौँ। म फेरि काङ्ग्रेस र एमालेका नेताहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले हामीलाई जनतातिर फर्काइदिनु भयो, तपाईँहरूले हाम्रा गल्ती सच्याउने अवसर दिनुभयो। यस अर्थमा तपाईँहरू ढुक्क बस्नुहोस्, माओवादीले फेरि काङ्ग्रेस फकाउला, माओवादीले फेरि एमाले फकाउला, फेरि हामीलाई ऊ गर्ला भन्ने चिन्ताबाट तपाईँहरू मुक्त बस्नुहोस्। दर्शकबिनीहरूले सुन्नुभयो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
उनले भनेका छन् आफ्नो पार्टीलाई सिद्ध्याउनका लागि आफ्नो पार्टीलाई कमजोर बनाउनका लागि अहिलेका सत्ताधारी दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेले विभिन्न किसिमको जालझेल र षड्यन्त्र गरेको आरोप लगाएका छन्। साथै प्रचण्डले भनेका छन् हामी सत्ता खोज्दैनौँ, तपाईँहरू सरकार चलाइराख्नुहोस्, अब हामी 84 केन्द्रित हुन्छौँ र 84 64 जस्तो परिणाम ल्याउँछौँ र हामी राज्य सञ्चालन गर्छौँ। साथै प्रचण्डले भनेका छन् अब हामी यत्तिकै बस्दैनौँ र अब जनतामा जान्छौँ र तपाईँहरूले गरेका यी करतुतहरू जसरी भ्रष्टाचार नियन्त्रणका लागि आफू नेतृत्वको सरकार लागेको थियो ती लागेका कुराहरूलाई लिएर यहाँहरूले नयाँ सत्ता समीकरण बनाउनु भयो, यी कुराहरू जनतामा राख्छौँ र जनतासँग थप बोलियो जनमत लिएर हामी आउँछौँ भनेर प्रचण्डले अभिव्यक्ति दिएका छन्। तर प्रचण्डको यो अभिव्यक्तिलाई प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले खरो रूपमा आलोचना गरेका छन्। बन्दुक बिसाएको र चलाउन अझै नबिर्सेको भन्दै प्रचण्डले जुन शैलीमा अभिव्यक्ति दिएका थिए त्यो शैलीलाई लिएर प्रधानमन्त्री ओलीले त्यसको कटाक्ष गरेका छन्, त्यसको प्रत्युत्तरमा जवाब फर्काएका छन्। उनले धेरै नहौसिन र 2-4 मानिसलाई सडकमा भेला गरेर सरकार विरुद्ध आगो नओकल्न र सरकार विरुद्ध प्रदर्शन र आलोचना गरेर सत्ता प्राप्त गर्छु भनेर दिवा सपना नदेख्न प्रचण्डलाई आग्रह पनि गरेका छन्। साथै उनले भनेका छन् केही समूह केही हुल लिएर सडकमा उफ्रिँदैमा अहिलेको सत्तालाई कुनै प्रभाव नपर्ने र सत्ता नडगमगाउने भनेर ओलीले प्रतिक्रिया समेत दिएका छन्। साथै उनले रासपाप्रति पनि आफ्ना अभिव्यक्तिहरू केन्द्रित गरेका छन्। ओलीले रासपालाई आफ्ना अभिव्यक्तिहरू जुन शैलीले प्रदर्शनमा दिइरहेका छन् ती शैलीहरूलाई सच्याउन पनि आग्रह गरेका छन्। उनले भनेका छन् कानुनी राज्यमा कानुनी प्रक्रियामा कोही व्यक्ति नियन्त्रणमा पर्दैमा सडकमा उफ्रिएर कानुनी राज्यको जुन किसिमले धावा बोल्न खोजिएको छ त्यो धावा नबोल्न र कानुनी प्रक्रियालाई सघाउन पनि उनले आग्रह गरेका छन्। साथै ओलीले भनेका छन् खुर्सानी पिरो हुन्छ भन्ने थाहा उहाँहरूलाई थिएन, अर्थात् रासपा सभापति रवि लामिछानेप्रति इङ्गित गर्दै ओलीले जब खुर्सानी पिरो हुन्छ भन्ने थाहा पाउँदा पाउँदै खाएपछि पिरो नभएर के हुन्छ त, अर्थात् सहकारीको रकम अपचलन गरेपछि यसमा कानुनी डन्डा चल्छ, कानुनी राज्य देशमा छ भन्ने थाहा हुँदाहुँदै पनि किन अपचलन गरेको भन्ने सन्दर्भमा उनले प्रसङ्ग जोडेका छन्। साथै नागरिकलाई नधम्क्याउन र धम्क्याएर पुनः सत्ता प्राप्ति गर्छु भन्न र नागरिकको जनमत बटुल्छु भनेर न आँट्न र न हाँक्न पनि उनले खास गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र रासपालाई उनले आग्रह समेत गरेका छन्। साथै कोही सडकमा उफ्रदैमा डेमोक्रेसी खत्तम हुँदैन, यसको लागि तपाईँहरू सजग बन्नुहोस्, संयम बन्नुहोस् भनेर प्रधानमन्त्री ओलीले आग्रह गरेका छन्। सुनौ प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्र र रासपा लक्षित दिएको यो अभिव्यक्ति। हिजो एकजना उफ्री उफ्रिकन भाषण गर्दै थिए, हिजो मात्रै देखाएको थिएँ, हतियार बिसाएको मात्रै हो, भ्रम नरहोस्, चलाउन बिर्सिया छैन, त्यस्तै त हामी हुनु भएन नि, धम्काका भरमा खाने। अब म त्यसलाई चाहिँ नै फेरि हतियार कसरी बिसाउन लाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ पनि नभनौँ, हामी चलाउनु त चलाउँदैनौँ, बिसाउन चाहिँ लगाउन जाने छ, हामीले कसरी बिसाउन अब यो अधिवेशन एकदम सफल रह्यो। तपाईँहरूका जति समस्याहरू छन् ती समस्याहरू समाधान गर्ने, हिजो मलाई म्यानमारका थाइल्यान्डका म्यानमारबाट थाइल्यान्ड आएर बसिरहेका साथीहरूले पनि हामी नेपाली हौँ र
हामी नेपाली भनेर चिनिन पनि चाहन्छौँ। बर्माको नागरिकता बनाउँदाखेरि पनि नेपाली मूलका बर्मेली भनेर बनाउँछ। थाइल्यान्डमा नागरिकता बनाउँदा पनि नेपाली भन्ने चाहिँ लेखिएको छ, नेपाली ओरिजिन भनेर हामीले लेखाएको हो। त्यो हामीलाई नेपालको त्यो माया छ कि त्यहाँ बसेर त्यहाँको नागरिकता बनाउँदा पनि हामी नेपाली भन्ने पहिचान चाहिँ त्यहाँ राख्छौँ। अनि हामीलाई राजनीतिक भोट हाल्नु, चुनावमा उठ्नु, भोट हाल्नु केही छैन, तर हामीले नेपाली हुन गौरव गर्न सक्ने खालको स्थिति बनाइदियोस् भन्ने उहाँहरूको भनाइ छ। मैले उहाँहरूलाई पनि भनेको छु, ए त्यहाँ सेतै फुलिया दिदी हुनुहुँदो रहेछ, त्यहीँ उहाँ डाक्टर के लिम्बुनी लिम्बुनी भन्नुहुन्छ, भारती लिम्बुनी, उहाँ बर्माबाट अहिले थाइल्यान्डमा बसोबास गर्नुहुन्छ क्यार। उहाँ लगायतका साथीहरू, उहाँहरूका पनि ठुला समस्या होइन, उहाँहरूलाई न पालिदिनुपर्ने भनेको छ, न पैसा देऊ भनेको छ, न पेन्सन देऊ भनेको छ, केही पनि भनेको छैन, न छोराछोरी पढाइदेऊ भनेको छ, न जमिन देऊ भनेको छ, न धनी पूर्जा देऊ भनेको छ, केही मागै छैन उहाँहरूको, खालि नेपाली परिचय साथ सम्मानित जीवन बाँचौँ र नेपाल आउँदाखेरि नेपाली हुन् है भन्ने ढङ्गले अलिकति मुस्कान सहितको सेवा भन्छ नि, खोज्या त्यति हो। अनि यति कुरालाई किन कन्जुस्याइँ गर्छ? दर्शकबिन, गैर आवासीय नेपाली सङ्घको कार्यक्रममा पुगेका प्रधानमन्त्री ओलीले माओवादी केन्द्र र रासपा लक्षित अभिव्यक्ति मात्रै दिएका छैनन्, उनले गैर आवासीय नेपाली सङ्घलाई मिलेर अगाडि बढ्न पनि आग्रह गरेका छन्। नेपालीका समस्याहरू आफूले बुझेको अर्थात् वर्तमान सरकारले विदेशमा रहेका नेपालीहरूको समस्या, त्यहाँ उनीहरूले प्राप्त गर्ने नागरिकताका कुराहरू, नेपालमा देखिने झन्झटहरूका विषयमा सरकार निकै गम्भीर भएको र ती समस्याहरू समाधान गर्नका लागि आफू प्रतिबद्ध रहेको अभिव्यक्ति समेत दिएका छन्। सोही कार्यक्रममा पुगेका गृहमन्त्री रमेश लेखकले पनि उस्तै शैलीमा नेपालीहरूका समस्या र समाधानका लागि वर्तमान सरकार प्रतिबद्ध रहेको प्रतिक्रिया दिएका छन्। उनले सरकारले देशमा भइरहेको व्यतिथि, अनियमितता, भ्रष्टाचारलाई नियन्त्रण गर्दै सुशासनका लागि अगाडि बढिरहेको बेलामा विभिन्न किसिमका तत्त्वहरू सक्रिय भएर वर्तमान सरकारलाई सही ट्र्याकमा काम गर्न नदिने किसिमबाट अगाडि बढेको आरोप लगाउँदै सही रूपमा अहिलेको सरकार अघि बढेको र आम नेपाली जनता र विदेशमा रहेका नेपालीहरूप्रति पनि सरकार निकै गम्भीर रहेको भनेर उनले प्रतिक्रिया दिएका छन्। साथै लेखकले भनेका छन्, लोकतन्त्रलाई अनुशासनको पद्धतिका रूपमा लैजान र सोही अनुसार बुझ्न पनि अहिलेका आन्दोलनरत दलहरू र विदेशमा रहेका नेपालीहरूलाई उनले आग्रह गरेका छन्। उनले लोकतन्त्रलाई अराजकताको प्रणालीमा बुझ्ने हो भने यसले थप अस्थिरता निम्त्याउने र देशलाई थप असहजता हुने र देश जसरी अगाडि बढ्न खोजिरहेको छ सुशासनका मुद्दामा, विकासका मुद्दामा, त्यो अनुसार अगाडि बढ्न नसक्ने भनेर गृहमन्त्री रमेश लेखकले अभिव्यक्ति दिएका छन् र आजका सम्भावना र अवसरहरूलाई खोजी गर्न सकेर सोही अनुसार अगाडि बढ्न सक्यो भने मुलुक बढ्न बेर नलाग्ने भनेर गृहमन्त्री रमेश लेखकले अभिव्यक्ति दिएका छन्। सुनौ गृहमन्त्री रमेश लेखकको यो अभिव्यक्ति। तपाईँहरू संसारका सबै देशहरूमा फैलिनु भएको छ, संसारमा लोकतन्त्रका उन्नत अभ्यासहरू गरिराख्नु भएको देशहरूमा तपाईँ पुग्नु भएको छ। सबैभन्दा राम्रा अभ्यासहरू लोकतन्त्रका, सबैभन्दा राम्रा अभ्यासहरू आर्थिक विकासका भइराखेका ठाउँहरू तपाईँले देख्नु भएको छ, काम गर्नुभएको छ, अनुभव छ। ती कुराहरू पनि नेपालमा लागू गर्न जरुरी छ। तपाईँहरूलाई थाहा छ, लोकतन्त्र भनेको अनुशासनको पद्धति हो, लोकतन्त्र भनेको अराजकताको पद्धति होइन। मैले त के भन्ने गरेको छु भने डेमोक्रेसीको डीसँग अर्को दुईवटा जी जरुरी हुन्छ,
डेमोक्रेसीलाई चिरस्थायी बनाउनका लागि, लोकतन्त्रलाई चिरस्थायी बनाउनका लागि अर्को डी डिसिप्लिनको डी हो। यदि लोकतन्त्रलाई हामीले अनुशासनको पद्धति, अनुशासनको प्रणालीका रूपमा बुझेनौँ, यसलाई अराजकताको प्रणालीका रूपमा बुझ्यौँ भने लोकतन्त्र कमजोर हुन्छ। र डेमोक्रेसीको डीसँग अर्को आवश्यक पर्ने डी भनेको डिस्ट्रिब्युसनको डी हो, वितरणको डी हो। वितरण भनेको नागरिकका बिचमा सम्भावनाको वितरण, नागरिकका बिचमा अवसरको वितरण, नागरिकका बिचमा संविधानले वितरण गर्नुपर्ने राजनीतिक, आर्थिक, सामाजिक अधिकारहरूको वितरण, शिक्षा, स्वास्थ्य लगायतका अवसरहरूमा सरल, सुलभ पहुँचका व्यवस्थाहरूको वितरण। त्यसो भएको हुनाले अनुशासन र वितरण यो दुईवटा कुरालाई जबसम्म लोकतन्त्रसँग राम्रोसँग जोडिँदैन तबसम्म लोकतन्त्र चिरस्थायी हुन सक्दैन। त्यसो भएको हुनाले अहिलेको सरकार एउटा विशिष्ट उद्देश्यका साथ सरकार गठन गरेर अगाडि बढिराखेका छौँ। यो एउटा महज सरकार बनाउनका लागि बनेको सरकार, केही मानिसहरू मन्त्री हुनका लागि मात्रै बनेको सरकार होइन। जनतामा एक खालको जुन निराशाको कुरा उठेको छ, एक खालको जुन चिन्ताको कुरा उठेको छ, त्यो निराशालाई, त्यो चिन्तालाई आशामा बदल्नका लागि लोकतन्त्र भनेको अनुशासनको पद्धति हो भन्ने कुरालाई स्थापित गर्नका लागि, सुशासनको स्थापना गर्नका लागि र देशको आर्थिक उन्नति गरेर अवसरहरूको वितरण, सम्भावनाहरूको वितरण गरेर लोकतन्त्रलाई चिरस्थायी राजनीतिक पद्धतिका रूपमा अगाडि बढाउने, संविधानले व्यवस्था गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई, समावेशितालाई सुदृढ गर्ने उद्देश्यका साथ अगाडि बढ्ने हाम्रो लक्ष्य छ। यसमा तपाईँहरूको सहभागिताको आवश्यकता छ, तपाईँहरूको सहयोगको आवश्यकता छ। दर्शकबिन उनी थिए गृहमन्त्री रमेश लेखक। उनले जसरी सुशासन, अनियमितताका कुराहरूलाई प्रसङ्गमा जोड्दै भनेका थिए, समुन्नत देशहरूमा जस्तो किसिमले शैली बसेको छ र त्यहाँको विकास र त्यहाँको जुन मानिसहरूको जीवन जिउने पद्धति छ, त्यो पद्धति अनुसार हामी पनि सोही बाटोलाई अवलम्बन गर्दै अगाडि बढ्नुपर्छ, जसका लागि विदेशमा रहेका नेपालीहरू ले सहयोग गर्न सके र सकारात्मक रूपमा देशमा भएका विभिन्न किसिमका अवसरहरूलाई सदुपयोग गरेर त्यसलाई प्रयोगमा लैजान सक्ने हो भने मुलुक बन्न बेर नलाग्ने, र त्यसका लागि उनले पटक पटक आग्रह पनि गरेका छन्। दर्शकबिन अब लागौँ सहकारी आन्दोलन र राजसपा सभापति रवि लामी छानेको पक्राउ सम्बन्धी विषयतर्फ। यति बेला कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा राजसपा सभापति रवि लामी छाने छन्। उनलाई बिहिबार मात्रै थप 7 दिनका लागि म्याद थपिएको थियो र 7 दिनको म्याद अब शुक्रबार सकिनेछ र शनिबार सार्वजनिक बिदा परेका कारण आइतबार मात्रै उनलाई पुनः अदालतमा पेश गर्ने तयारी छ। यो भन्दै गर्दा सभापति लामी छानेले कारागारभित्र बस्दै गर्दा अथवा हिरासतभित्र बस्दै गर्दा विभिन्न किसिमका अभिव्यक्तिहरू पनि तिनै गरेका छन्। विभिन्न नेताहरूले सभापति लामी छानेलाई भेटेर आएको भन्दै दिने गरेका अभिव्यक्तिहरूमाथि विभिन्न कोणबाट विश्लेषण पनि भइरहेको छ। त्यहाँ सुरक्षाकर्मीहरूले दुःख दिएको भन्ने कुराहरूलाई जब बाहिर प्रसङ्ग ल्याइयो, त्यसलाई स्वयं सुरक्षाकर्मीहरूले आलोचना गरेका छन्, या कि त्यहाँको प्रहरी प्रशासनले रविमाथि कुनै किसिमको दबाब सिर्जना गर्ने र उनीमाथि दबाब दिने काम नगरेको भनेर बताएको छ। अर्कोतर्फ रवि लामी छाने स्वयं त्यहाँ बस्दै गर्दा विभिन्न किसिमका लेखहरू लेखेको, विभिन्न किसिमका आर्टिकलहरू लेखेको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। दर्शकबिन, यही प्रसङ्ग उठान गर्ने क्रममा हामीसँग कोही दर्शक जोडिनु भएको छ आफ्नो विषय उठान गर्नका लागि, विषय आफ्ना विषयहरू राख्नका लागि, हामीले उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हेलो हजुर नमस्कार। हजुरको परिचय दिनुहोस्। परिचय दिपेन्द्र तिवारी। हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ? म पोखराबाट।
हजुर दिपेन्द्रजी, जसरी अहिलेको वर्तमान समसामयिक राजनीतिको अवस्था छ, अथवा यहाँ राजसभा सभापति रवि लामिछानेको पक्राउ पछिका आन्दोलन छन्, अथवा अन्य समसामयिक विषय, यहाँले कुन विषयमा आफ्नो धारणा राख्न खोज्नु भएको छ? मैले चाहिँ यो धारणा राख्नको खोजेको कारण चाहिँ, जस्तो हाम्रो नेपालमा म पनि पहिला विदेश बसेर आएको हो, अनि विदेश बसेर आएपछि मैले यो राजनीतिकहरू अब देश मेरो घर बनाइदेऊ भनेर मैले राजनीतिक दललाई कसैलाई भनेको छैन, होइन, अनि यो हाम्रो राजनी भनौँ बाटोघाटो यताउता सुविधा सम्पन्न कहीँ भनौँ, मेरो लाइसेन्स बनाउनु गएको अहिले 2 वर्ष भयो, त्यो लाइसेन्स पनि आएको छैन, सरकारले त्यो हेरेको पनि छैन, अनि कस्तो लाग्छ भनेदेखि अहिले यसो मेरो विचारमा यो नेपाली, म पहिला नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो, होइन, यो गगन थापा विश्व प्रकाश यिनीहरूलाई चाहिँ मैले एकदम राम्रोसँग हेरेर टिभीमा हेरेर यतिको नेताहरू आयो भने राम्रो होला भन्ने सोचेका थिएँ, तर यी पनि एकदम बागमतीको नदी जस्तै भए, अनि बालन शाह जस्तो मान्छेलाई पनि यहाँ टिभीमा यो एमाले काङ्ग्रेसले पेलेका पेलेकै छन्, हामी भनौँ जस्तो केपी ओली शर्माज्यू प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ यी पहिला पनि के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे प्रधानन्त्र राप्रपाको नेतालाई ए बचौडा हुन् बचौडा हुन् ऊ ए यसले केही गर्दैन भन्छन्, तर होइन मेरो बाउले पनि छोराले केही जा मैले गाडी चलाउँछु पहिला भनौँ एउटा साधारण कुराले गाडी कि स्कुटी मोटरसाइकल हामीले चलाइन्छ, त्यो बाउले ए तँ चलाउन जान्दैनस् भनेपछि बाउले पनि चलाउन नजान्ने अनि मैले पनि चलाउन नजान्ने भनेर बाउले भनिदियो भने त अनि त्यहाँबाट देश कसरी अगाडि बढ्छ? भनेको देश सही दिशामा अगाडि बढ्न सकेन, भद्रगोल भयो, जनताले दुःख पाए भन्ने यहाँको आशय? हजुर हजुर, यो एकदम 100%। अनि यो रिपोर्ट अब म पहिला भनौँ हजुरहरूको मिडियामा मैले धेरै मैले सहरमा जहाँ मैले पहिला पनि भनेको थिएँ, एउटा ट्याक्सी ड्राइभर म ट्याक्सी कहीँ गाडी चलाइयो कसैलाई लिएर हिँडियो, हिँड्दाखेरि मैले त्यो कुरा नि राखेको थिएँ, एउटा केशर बहादुर विष्टले मलाई भन्नुभएको थियो होइन यो जनताले साथी के मैले बाटा हिँड्दा हिँड्दै भनेको थिएँ, उहाँले चाहिँ एउटा समाचारमा भन्नुभयो उहाँ फलाना एकजनाले यस्तो भन्नुभएको थियो भन्दाखेरि त्यो मलाई हर्क पनि लाग्यो कि त्यो मिडियामा आउँदाखेरि, किनभने मैले जायज कुरो भन्छु भनेको जनताप्रति जति रूपमा उत्तरदायी हुनुपर्ने हुन् यी राजनीतिक दल वर्तमान सरकार त्यति उत्तरदायी हुन सकेन, जनता पीडाको पीडामा राज्य सत्ता चलाउनेहरू अवसरको खोजीमा, यहाँको मनसाय यति नै देखियो। हस् धन्यवाद यहाँको महत्त्वपूर्ण विचारका लागि। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो पोखराबाट दिपेन्द्र ओजी हुनुहुन्थ्यो, उहाँले वर्तमान सरकार वर्तमान अवस्थाले जनताहरू निराश भएको र त्यसैको निराशाको प्रतीक आफूमा पनि रहेको र हिजो विगतका दिनमा जति उत्साह थियो राजनीतिक दलहरूप्रति त्यति उत्साह अहिले नरहेको र क्रमशः उनीहरूप्रति हेर्ने दृष्टिकोण नै आफूहरूको फरक भएको र अहिलेको यो व्यतिथि अहिलेको जुन अनियमितता भ्रष्टाचार छ यसबाट जनता वाक्क दिक्क भएको भनेर उनले प्रतिक्रिया दिएका छन्। दर्शकबिन, हामी यही आन्दोलनको कुराकानी गरिरहेका थियौँ र राजसभा सभापति रवि लामिछानेको पक्राउ पछि समग्र राजसभाका नेता कार्यकर्ताहरूले दिनौ जसो आन्दोलन जारी राखेका छन्। जब रवि पक्राउ परे त्यसपछि उनीहरूले सहकारी पीडितका मुद्दाहरू अब वास्तवमा राजसभाले उठान गर्छ भनेर एक किसिमको नयाँ शैलीबाट उनीहरू सडकमा देखिएका पनि छन्। यसो भन्दै गर्दा पोखरामा प्रदर्शन गरेका राजसपाका नेता कार्यकर्ताहरू यति बेला काठमाडौँ केन्द्रित भएका छन् र काठमाडौँ केन्द्रित हुँदै गर्दा कहिले माइतीघर र कहिले किर्तिपुरमा उनीहरूले आन्दोलन गरिरहेका छन्। उनीहरूले भनेका छन् राज्यको दमन स्वरूप आफ्ना सभापति रवि लामिछानेलाई सरकारले पक्राउ गर्यो, यसको आफूहरूले घोर भर्सना गर्ने र वास्तविक
सहकारी पीडितहरूको मुद्दा अब आफूहरूले उठाउने भनेर उनीहरूले आफ्ना आवाजहरू पनि बुलन्द बनाउँदै गइरहेका छन् र निरन्तर रूपमा उनीहरू सडकबाट नै सरकारलाई दबाब दिएका छन् र उनीहरूले भनेका छन् कानुनी राज्य र कानुनी अधिकारको कुरा र अनुसन्धानको कुराहरूलाई प्रभावित नपार्ने भनिरहेका छन्। दर्शकबिन, यसै विषयमा हामीसँग कोही दर्शक पुनः जोडिनु भएको छ। हजुर नमस्कार। नमस्ते सर, हजुरको परिचय दिनुहोस् न। मेरो नाम विजय कुमार श्रेष्ठ सर, म बनेपाबाट बोलेको सर। हजुर आफ्नो धारणा राखिदिनुहोस्। मेरो धारणा के छ भने सर, मैले अस्ति नै एकचोटि मैले हजुरसँग के भलाकुसारी गरेको थिएँ सर। मैले भन्नु खोजेको यो रवि लामिछानेलाई फसाउने मात्र हो। मेन भनेको जीबी राईको चाहिँ धेरै कम्पनीहरू छन् होइन। अब मैले म पहिला काठमाडौँ कोर्सोर जडीबुटी बस्ती, म मेरो एकजना साथी हुनुहुन्थ्यो जमर बहादुर राई भन्ने, उहाँले जीबी राईको कम्पनीमा काम गर्थे पहिला। यो कोर्सोर तिनकुनेतिर छ उसको कम्पनी होइन। त्यसपछि अब उसले चाहिँ अब फेरि भक्तपुरतिर नै सारे। मैले अस्ति उहाँको श्रीमतीलाई भेटेँ, मेरै कठमा आउनुभएको थियो। अब यो जीबी राईले चाहिँ फसाएर उहाँलाई होइन, अब उहाँको काम गरेर तलब भत्ता पनि दिएन त होइन। यो जीबी राईलाई पक्रिन नसक्ने यो नालायक सरकार, यो नालायक सरकार भन्छ इन्टरपोल, इन्टरपोलसँग सहयोग माग्यो भने पनि सर होइन, अब यो जीबी राईलाई पत्ता लगाउन सकिहाल्छ नि। विश्वको जुनै पनि ठाउँमा, विश्वको जुनै पनि कुनामा लुकेर बसे पनि जीबी राईलाई पक्रिन किन सकेन यो नालायक सरकारले। यो केपी ओली भनेको लायक सरकार होइन, कि नालायक सरकार भन्छु म। यो नालायक सरकारले पटक पटक पहिला पनि दुई चोटिसम्म संसद विघटन गरे। त्यतिखेर म यहीँ काठमाडौँ कोर्टसोर जडीबुटीमै थिएँ सर होइन। त्यतिखेर यो नालायक सरकारले राम्रो काम गर्दैन कि सर, यो नालायक सरकार। यो अब क्रिसमस रमेश लेखक भनेको गृहमन्त्री, यो पनि नालायक गृहमन्त्री हो कि। यो लायक गृहमन्त्री हो भने यसले नि यो के यसो के भनौँ न, यो आफ्नो देशको चाहिँ राज्यको ढुकुटी सिद्ध्याउनको लागि यिनीहरू चाहिँ तयार छन्। यिनीहरूले चाहिँ राज्यको ढुकुटी सिद्ध्याउने हो, केही गर्न सक्नुहुन्छ सर। अब अस्ति यहाँ बाढी पहिरो गयो होइन, भनौँ न म यहाँ अहिले बनेपामा बस्छु। अब म जानुपर्ने ठाउँ पनि, म कति ठाउँमा घुम्न जान्थेँ म यो मेरो आफ्नो कामले गर्दाखेरि, यो बाटै नभएको कारणले गर्दाखेरि सर होइन। अब भनौँ न यो बनेपामा पनि त्यत्रो डुबानमा पऱ्यो होइन, भनौँ त्यत्रो अब बिपी राजमार्ग पनि त्यत्रो बाढी पहिरोले त्यत्रो सखाप पाऱ्यो होइन। एउटा भनौँ न, देशको सुरक्षा कर्मी लगाएर चाहिँ त्यति भनौँ न, अब यो भनौँ के अरे बाढी पहिरो पीडितहरूलाई चाहिँ नि सहयोग गर्नुको सट्टामा ऊ चाहिँ अमेरिकामा गएर चाहिँ लुकेर, अमेरिकामा गएर चाहिँ ऊ कार्यक्रममा चाहिँ व्यस्त भएर बस्ने यो नालायक गृहमन्त्री होस् अथवा नालायक प्रधानमन्त्री होस्, यिनीहरू भएसम्म चाहिँ देशमा शान्ति सुरक्षा केही पनि हुँदैन। यिनीहरूले यो रवि लामिछानेलाई फसाउने दबाबमा हो सर, मेरो भनाइ यति हो सर। हस् धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो बनेपाबाट विजय श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो जसरी राज्यको संयन्त्र प्रयोग गरेर सहकारी हिनामिनामा देखिएका अर्थात् गोर्खा मिडिया नेटवर्कका सञ्चालक रहेका जीवी राईलाई पक्राउ गर्नुपर्ने, तर सरकारले उनलाई पक्राउ गर्न सकेको छैन र पक्राउ गर्न नसक्नुको कुनै आशय छ र वर्तमान सत्ताले नै उनलाई जोगाएको भनेर उहाँले आरोप लगाउनु भएको छ। साथै रवि लामिछानेलाई नियोजित रूपमा पक्राउ गरेको भन्दै उहाँले वर्तमान सरकारको नेतृत्व गरेका प्रधानमन्त्री र गृहमन्त्रीले सही रूपमा सत्ता सञ्चालन गर्न नसकेको र जनताको पीडामा मलहम लगाउन नसकेको भनेर उनले गुनासो पनि गरे। दर्शकबिन, हामी यही विषय जोड्दै थियौँ। यही विषयमा जोड्दै गर्दा रासपाको आन्दोलन र सहकारी पीडितहरूको एकातर्फको आन्दोलनलाई प्रसङ्ग उठान गर्दै गर्दा आज मात्रै माइती घरमा रासपाका नेता कार्यकर्ता र सहकारी पीडितहरूले एकै स्थानको आम्ने सामने भएर विरोध प्रदर्शन गरेका छन्। सहकारी पीडितहरूले सरकारलाई आफूलाई न्याय दिनका लागि आग्रह गरिरहेका छन् भने यतापट्टि रासपाका नेता कार्यकर्ताहरूले आफ्नो सभापति पक्राउको विरोध र अब सहकारीको मुद्दाको विषय आफ्नो प्रमुख एजेन्डाको रूपमा स्थापित गर्दै अगाडि बढ्ने, सदनदेखि सडकसम्म यो आवाज घन्काउने र जबसम्म सहकारी पीडितको समस्या समाधान गर्न राज्य तत्पर हुँदैन र त्यो अनुभूति हुँदैन तबसम्म यो आन्दोलन र यो दबाबमूलक कार्यक्रमहरूलाई जारी राख्ने भनेर बताइरहेका छन्।
दर्शकबिन, यो प्रसंग उठान गर्दै गर्दा यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी नियमनका लागि छुट्टै प्राधिकरण गठन गर्न लागिएको भनेर अभिव्यक्ति दिएका छन्। खास गरी सहकारी नियमन र सुपरिवीक्षणका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने निष्कर्षमा आफूहरू पुगेको र त्यसका लागि समस्या समाधानका गर्नका लागि एकीकृत खालको सुझाव दिन पनि उनले सम्बन्धित पक्षहरूलाई आग्रह गरेका छन् र उनले भनेका छन्, मुलुकको आर्थिक क्षेत्रको विकासको मुख्य खम्बा भए पनि यसलाई कहिले खराब अहिले खराब नियतका साथ बदनाम गराउने काम गरेको भन्दै यसलाई थप व्यवस्थित गराएर लैजाने र यसका नियमनका लागि छुट्टै प्राधिकरण गठन गर्न सरकार लागेको र त्यसका केही खाकाहरू तयार भएको भन्दै उनले थप सुझाव दिनका लागि आग्रह गरेका छन्। सुनौ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको नियमनका लागि छुट्टै सरकार नियन्त्रित प्राधिकरण बनाउने सम्बन्धी दिएको यो अभिव्यक्ति। अवस्था पनि हेरिएको छ, विद्युत प्राधिकरण, सूचना क्षेत्रको सञ्चार प्राधिकरण लगायतका विभिन्न प्राधिकरणहरू छन्, यिनले गरेका कार्यशैली सरकार र यिनमा भएको भिन्नता र अप्ठ्यारो यसलाई पनि मध्यनजर राखेर अगाडि जानुपर्छ। त्यस कारण छुट्टै प्राधिकरण बनाउने कुरा भन्दा सरकार नियन्त्रित प्राधिकरण बनाउनुपर्छ भन्ने कुरामा हाम्रो मन्त्रालय टुङ्गो अन्तिम अन्तिम दिएको छ। दर्शकबिन, अर्कोतर्फ विद्युत प्राधिकरणले डेलिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएसम्म नेपाल विद्युत प्राधिकरणले जसरी लाइन उद्योगहरूको लाइन काटेको छ त्यसलाई थप मजबुत बनाएर लैजाने अर्थात् महसुल नतिर्नेहरूलाई अब छुट दिन नसक्ने भनेर प्राधिकरणले अभिव्यक्ति दिएको छ र प्राधिकरणले भनेको छ, महसुल नबुझाएका 32 उद्योगमा प्राधिकरणले लाइन जोडेको छैन अहिले र उनीहरूले जबसम्म महसुल बुझाउँदैनन् तबसम्म लाइन जोड्न सकिँदैन, ती उद्योगहरूलाई लाइन दिनाउन सकिँदैन भनेको छ भने साथै प्राधिकरणले उद्योगहरूको लाइन काट्नु अगाडि नै महसुल बुझाउनका लागि 90 दिनको समयसीमा दिए पनि उद्योगहरूले अटेर गरेका कारण लाइन काटेको बताएको छ र सोही अनुसार जसरी 90 दिनको समय दिएको थियो त्यो 90 दिनमा 8 उद्योगले विद्युत महसुल बुझाए पनि अन्य उद्योगले महसुल नबुझाएपछि लाइन काट्न बाध्य भएको भनेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अभिव्यक्ति दिएका छन्। उनलाई व्यवसायहरूले विभिन्न दबावमूलक कार्यक्रम गर्दै मन्त्री मार्फत लाइन जोडिदिन आग्रह गरेपछि अन्तत कुलमानले अहिले जुन जुन उद्योगहरूमा लाइन काटिएको छ ती उद्योगहरूको जुन भुक्तानी गर्नुपर्ने रकम छ त्यो भुक्तानी नगरेसम्म अहिले लाइन दिन नसकिने भनेर अभिव्यक्ति दिएका छन्। सुनौ कुलमान घिसिङको यो अभिव्यक्ति। ऐन अन्तर्गत नेपाल सरकारको चाहिँ निर्देशन चाहिँ यो विद्युत प्राधिकरणले मान्नुपर्छ, हामीले मानेका छौँ र हुने नियमसङ्गत विधिसम्मत कुराहरूमा विद्युत प्राधिकरणले हरेक मन्त्रालयको सरकारको मन्त्रीको सबै निर्देशन मानेका छौँ। तर विधिभन्दा बाहेक भयो भने नियमभन्दा बाहेक जानु पर्यो भने हामीले माथिल्लो निकायको चाहिँ निर्देशन माथिल्लो निकायको लिखित निर्देशन माग्ने गरेका छौँ, त्यो मात्रै फरक हो। र हामी एउटा यो प्राधिकरणलाई विगत 7-8 वर्षदेखि यो प्राधिकरण एउटा प्रोफेसनल अर्गनाइजेसनको रूपमा चल्नुपर्छ भनेर यहाँको चाहिँ म्यानेजमेन्ट यहाँको चाहिँ प्रशासनिक संयन्त्रहरूलाई त्यसरी हामीले सञ्चालन गरिरहेका छौँ। त्यो भएर मात्रै यो नेपालको ऊर्जा क्षेत्रलाई विद्युत प्राधिकरणले एउटा राम्रोसँग लिड गरिरहेको अवस्था छ। अब गलत चाहिँ निर्णय अथवा गलत किसिमको निर्देशन छ भने हामीले सम्झाउने हो, यो गर्न मिल्दैन, यो गर्न हुँदैन भनेर सम्झाउने हो र माथिल्लो निकायले पनि त्यही किसिमले सम्झिनुपर्छ। विद्युत प्राधिकरण एउटा सरकारी संस्था हो
यहाँको हरेक क्रियाकलाप सरकारकै चाहिँ निर्देशन अनुसार सरकारकै मन्त्री सचिव भएको बोर्डले गरेको हुन्छ त्यो कानुनी रूपमा वैध रूपले हामीले काम गर्छौं र यो विद्युत प्राधिकरण भित्र हामी सबै मन्त्रालय विद्युत प्राधिकरणका व्यवस्थापन लगायत सरकार सबै कुरामा विद्युत प्राधिकरणले गरेका हरेक कुरामा हामी सबै जिम्मेवार छौँ सबै जिम्मेवार भएर हामीले काम गर्नुपर्छ र हाम्रो डिफरेन्स अफ ओपिनियन केहीमा हुनसक्छ तर सार्वजनिक रूपमा हामी त्यो बोल्ने कुरा पनि हुँदैन त्यो भएको हुनाले हामीले प्राधिकरणले गरेका एक्टिभिटिजहरूलाई ओनरसिप लिने काम हामी सबैले गर्नुपर्छ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र प्राधिकरणको बोर्डले गरेको निर्णयहरू यो विद्युत प्राधिकरणको एउटा निकायले एउटा कार्यकारी निर्देशकले गरेको निर्णयको आधारमा यो बिलिङ भएको छैन विगत लामो समयदेखि प्राधिकरणको करिब चारजना मन्त्रीले गरेको निर्णय हरेक बोर्डमा दुईजना सचिव हुन्छन् अर्थ सचिव हुन्छन् ऊर्जा सचिव हुन्छन् अरू पाँचजना बोर्ड हुन्छन् बोर्ड मेम्बरहरू चारजना बोर्ड मेम्बर हुन्छ म लगायत पाँचजना त्यो बोर्डले गरेका निर्णयहरू हुन् चारवटा बोर्डले यो चाहिँ उठाउनुपर्छ भनेर निर्णय हो गरेको निर्णय हो यो कुनै एउटा चाहिँ व्यक्तिले अथवा कर्मचारीले गरेको निर्णय नै होइन यो त बोर्डले गरेको निर्णय हिजोको मन्त्रीले गरेको निर्णयलाई मैले अथवा हिजोको बोर्डले गरेको निर्णयलाई आजको बोर्डले म मान्दिनँ भन्न पाउँदैन हिजो पहिलाको क्याबिनेटले गरेको निर्णय अहिलेको क्याबिनेटले गर्न के अरे मान्दिनँ भन्न पाउँदैन कि मान्दिनँ भने त्यो किसिमको डिसिजन गर्नु पऱ्यो यो गलत भयो यो यसलाई सच्याउँ भनेर गर्नु पऱ्यो त्यो त सम्बन्धित उसमा गर्नु पऱ्यो त्यो भएको हुनाले हामीले सबै मिलेर नै गर्ने हो यो डिफ्रेन्स अफ ओपिनियन हुनसक्छ बोर्डमा छलफल हुनसक्छ तर हामीले सबै मिलेर यो चाहिँ प्राधिकरणको बक्यौता रकम राजस्व रकम उठाउनुपर्छ होइन यस्तो हो अब जोड्ने काट्ने किन गर्ने भने अब यो यसले समाधान ल्याउँदैन जबसम्म समाधान हुँदैन तबसम्म यो लाइन जोड्ने काट्ने भन्ने अब चाहिँ रिपिट हुँदैन समाधान हुनु पऱ्यो नि उद्योगीहरूले केही उद्योगीहरूले आठवटा उद्योगले त हिजोसम्ममा तिरि नै सक्नु भएको छ इन्स्टलमेन्ट हामीले भनेको छौँ उद्योगको लाइन काट्ने भनेको सधैँको लागि काटेको त होइन हामीले 28 किस्ता दिएका छौँ उहाँले एक किस्ता आज तिर्नुभयो भने एक घन्टाभित्र हामी जोडिदिन्छौँ किस्तामा आउनु भनेको छ उहाँले सुविधा पनि दिएको छौँ नि सबै पैसा एकैचोटि एकमुष्ट ल्याऊ पनि भनेका छैनौँ केही उद्योगहरू आइरहेको छ अहिले दर्शकबिन समग्रमा हेर्दा देशको अवस्था र नागरिकको निराशा यावत विषय र प्रसङ्गहरू यति बेला यत्रतत्र चर्चा चलिरहेका छन् नागरिकहरू वर्तमान सरकार र सरकारको नेतृत्व गरिरहेका दलहरू अन्य ठुला राजनीतिक दलहरू र उनीहरूको कार्यशैली र उनीहरूले दिने अभिव्यक्तिप्रति पटक्कै सन्तुष्ट छैनन् उनीहरू वर्तमान सरकार सत्ताको नेतृत्व गरेका दल प्रतिपक्षका नेता उनीहरूको नेतृत्वदेखि लिएर निकै निराशा पैदा भइरहेको छ जनता र जनताका पक्षमा काम गर्नुपर्ने यी राजनीतिक दलहरू नितान्त स्वार्थ र सत्ताका लागि एक आपसमा छिनाझम्टी गरिरहेका छन् कोही आफ्नो सभापति पक्राउ परेको विषयमा केन्द्रित भएर आन्दोलन गरिरहेका छन् कोही दबावमूलक कार्यक्रम भन्दै सरकारलाई खबरदारी गरिरहेका छन् अर्कोतर्फ सरकारले 100 दिनमा ठुलो उपलब्धि गरेको र 70% जुन उपलब्धिको ऱ्याङ्किङ छ त्यो ऱ्याङ्किङमा वर्तमान सरकारले काम गरेको भनेर सत्ता र सरकारमा रहेका मन्त्री र स्वयं प्रधानमन्त्रीले अभिव्यक्ति दिएका छन् र अर्कोतर्फ जनताको निराशा कायमै छ जनताप्रति उत्तरदायी हुन नसक्दा यी शीर्ष तहका नेता र सरकारप्रति उनीहरूको हेर्ने दृष्टिकोण नै फरक बन्दै गएको छ चौतर्फी निराशा छाउँदै गएको छ आजलाई न्युज टुडेबाट म पनि बिदा चाहन्छु भोलि फरक विषय र यहाँका अभिव्यक्ति र यहाँका विषयसँग सम्बन्धित रहेर उपस्थित हुनेछौँ आजलाई पनि बिदा दिनुहोस् नमस्कार